यति बेला हामी बागलुङ जिल्लामा छौँ। बागलुङ कालिका मन्दिरमा छौँ। यो प्रवेश हो र मन्दिरमा छौँ। खास गरी बागलुङ जिल्लाको प्रसिद्ध मन्दिरमध्ये कालिका भगवती एक हो। जस अन्तर्गत यो मन्दिरमा यति बेला भने आरतीको समय भएको छ मतलब यो आरतीको समय अनि यो पर्यटकीय गन्तव्यको रूपमा पनि स्थापित छ र हामी खास गरी बागलुङ जिल्ला प्रवेश गरिसके पछाडि पहिलोपटक बागलुङ कालिका भगवतीलाई दर्शन गरिरहेका छौँ। यो पनि एउटा पर्यटकीय गन्तव्य मध्येमा पर्दछ। यो जानकारी तपाईँहरूको लागि राख्छौँ। तपाईँहरू बागलुङ आउनुभयो भने कालिका भगवतीलाई अवश्य दर्शन गर्नुहुनेछ। यो जानकारी छ। यति बेला यो बागलुङमा रहेको कालिका भगवती मन्दिरबाट बिदा हुन्छौँ। क्यामेरामा सुरज किरणको साथ भने भट्टराई बागलुङ। हामी यति बेला बागलुङमा रहेको पाङ्गे चौर अदुवाबारी झलुङ्गे पुलमा छौँ र यो झलुङ्गे पुल नेपालकै उत्कृष्ट झलुङ्गे पुल मध्येमा पर्दछ। नेपालकै लामो झलुङ्गे पुल र हामी यो झलुङ्गे पुल लाई चाहिँ खास गरी अब यो यसको विशेषता भन्नुपर्दाखेरि बागलुङकै सबभन्दा ठुलो झलुङ्गे पुल। यो खास गरी बागलुङ र पर्वतमा पनि सबभन्दा ठुलो झलुङ्गे पुल छ भन्ने छ। त्यहाँको र यहाँको झलुङ्गे पुलमा चाहिँ सबभन्दा लामो चाहिँ यो पाङ्गे चौरको अदुवाबारीको झलुङ्गे पुल, त्यस पछाडि पर्वतको कुस्मामा रहेको त्यो झलुङ्गे पुल चाहिँ सबभन्दा अग्लो स्थानमा रहेको झलुङ्गे पुलका रूपमा चाहिँ स्थापित छ भन्ने छ। अब त्यो बारेमा पनि हामीले जानकारी लिनेछौँ। यो खास गरी बागलुङमा आइसके पछाडि यो झलुङ्गे पुलमा नगइकन कोही पनि फर्किँदैन, किनभने यो मुख्य रोडमै छ, सडकमै छ। त्यही भएर पनि त्यो बाटो भएर जाँदाखेरि चाहिँ झलुङ्गे पुल जाउँ न त हेरौँ, एक दुईवटा फोटो खिचौँ भन्ने हिसाबले पनि मान्छेहरू चाहिँ यो झलुङ्गे पुलमा आउने गर्दछन्। तलको बाटो हेर्नुहोस्, तलको बाटो समेत देखिन्छ। तल चाहिँ कालीगण्डकी नदी छ। यो समयको मौसम होइन, बिहान पख हामी चाहिँ बागलुङ बजारबाट अब फिर्ता हुँदैछौँ। त्यो फिर्ता हुने समयमा चाहिँ हामीले यो दृश्यलाई चाहिँ कैद गरेका हौँ। हाम्रा साथीहरू यहाँ छन्, हामी साथीहरूसँग कुराकानी गर्नेछौँ। खास गरी हामी मुस्ताङबाट फर्किँदैछौँ भनौँ न। अब हामी कुस्मातिर लाग्दैछौँ। बागलुङ को यो अन्तिम चाहिँ बसाइ होला ताराजी। अब हामी अलिकति कुराकानी गरौँ के छ कस्तो छ मुस्ताङ बसाइ पछाडि यो अहिलेको यो चाहिँ अवस्था लाई चाहिँ यहाँले के कसरी हेरिराख्नु भएको छ होइन? यो हामी मुस्ताङबाट फर्कियौँ नि, हामीले जुन चाहिँ योजना बनाएर जे सोचेर हामी चाहिँ मुस्ताङ प्रवेश गरेका थियौँ, कति उपलब्धि हासिल भयो?
यो मुस्ताङ जाने क्रममा हामीलाई धेरै समस्याहरू आयो होइन र अब हामी यो मुस्ताङ यदि प्रवेश गर्न नपाएको भए अलिक खिन्नता आउँथ्यो होला तर त्यो पनि हुन सक्ने र हाम्रो यात्रामा सोचे अनुरूपकै यात्रा भइरहेको मलाई लागिरहेको छ र अब यो नेपालको सबभन्दा लामो यो जुन यो झलुङ्गे पुलमा हामी आउन पाएका छौँ एकदमै खुसीको कुरा यो बिहानी समयमा साँच्चै नै एकदमै रमाइलो महसुस भइरहेछ अनिलजी इन्ट्रेस्टिङ हजुर जसरी चाहिँ एउटा हामी भ्रमण गरिसके पछाडि अब यस्ता झलुङ्गे पुल लामा पुलहरू होइन जो यो प्रविधि नै हो यो बनेका कुराहरू यसले चाहिँ यो भ्रमणमा घुम्ने क्रममा चाहिँ कस्तो रौनकता थप्दो रहेछ विशेष गरी अब यो झलुङ्गे पुलमा अनि हामीले विशेष गरी झरनाहरू हेऱ्यौँ साँच्चै नै विदेशीहरू यस्तै प्राकृतिक कुराहरू हेर्नको लागि नेपालमा आउने हुन् होइन र हामी नेपालमै भएर नेपाली नै रहिरहँदाखेरि यस्ता कुराहरूलाई छुट्यायौँ भने चाहिँ साँच्चै नै हामीले हाम्रा ती धरोहरहरू हाम्रा ती संस्कृतिहरू हाम्रा ती प्राकृतिक सम्पदाहरूलाई हामीले छुट्याउनेछौँ तसर्थ हामीले पनि यसको बढावामा अझ अहिले त झन् कोरोनाको कहरले गर्दाखेरि आन्तरिक पर्यटकहरू पनि घटेको छ विशेष गरी होइन आफ्नो स्वास्थ्य सुरक्षाहरू अपनाउँदै अब विशेष गरी पर्यटनलाई पनि माथि उठाउनको लागि अब यस्ता कुराहरू भ्रमण गर्नु अति आवश्यक छ झलुङ्गे पुल हेर्नको लागि हामी आयौँ यो झलुङ्गे पुल हुँदैन थियो भने हामी आउनु यो बाटो आउँदैन कतिपय मौलिकता आवश्यक पनि पर्छ कतिपय पुराना चाहिँ जो छन् नि सिस्टमहरू ती जीर्ण भएका झलुङ्गे पुलहरूलाई हटाएर फेरि नयाँ बनाउन सकिन्छ तुइन विस्थापित गर्ने कुराहरू पनि प्रधानमन्त्रीजीले गर्नुभएको थियो त्यस्ता कुराहरूलाई हटाएर हामीले मौलिकतालाई चाहिँ किन मर्न दिने त होइन तसर्थ त्यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हुन्छ ताराजी धेरै धन्यवाद छ र अब हामी यो गन्तव्यलाई पनि चाहिँ छुट्याउने तयारी गरिरहेका छौँ तपाईँहरू आउनुभयो भने बाङ्गे चौरको अदुवाबारी झलुङ्गे पुलमा चाहिँ पस्नु होला एकदम रमाइलो छ बिहानी बखमा चाहिँ यो झलुङ्गे पुल प्रवेश गर्दाखेरि रमाइलो लाग्छ हामीसँग आरकेजी रहनु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ आरकेजी स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद छ अनिलजी अब हामी यो चाहिँ बागलुङलाई छोड्दैछौँ बिस्तारै होइन हजुर मुस्ताङबाट यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो महसुस भयो कति रमाइलो गरियो कति इन्जोय भयो कस्तो लाग्यो अब समग्रमा भन्नुपर्दाखेरि त है अब आउँदाखेरि त यति गाह्रो भयो जाँदा गर्दाखेरि बाटो पनि त्यस्तै छ अब यहाँ आउनलाई त सजिलो छैन अब बाटोमा त्यस्तै अप्ठ्यारो यता त्यसै गाह्रो साह्रो पुरै अब खाने ठाउँ पनि छैन के एक ठाउँदेखि अर्को ठाउँमा पुग्दाखेरि पहाडै कटेर पुग्न पर्ने अब त्यो यहाँबाट अर्को ठाउँमा पुगेर खाउँला यस्तो अब दुःख कष्ट गरेर यहाँसम्म पुग्यो होइन तर एउटा इच्छा थियो जहाँ कि एक ठाउँबाट अर्को ठाउँमा पुग्ने गन्तव्यमा हाम्रो त्यहाँ पुग्न चाहिँ हामी सफल भयो अब मन्दिर मुक्तिनाथ मन्दिर त्यसै गरी दर्शन गर्ने अब त्यो गर्न पाइएन केही कारणवश अब कोभिड-19ले गर्दाखेरि त्यो अब ठिकै छ अब गर्न पाइएन तर नजिक पुगेर त्यहाँसम्म पुग्नु नै अब सौभाग्यको कुरा हो होइन त्यहाँसम्म अब पुगेर बिस्तारै सबैजना साथीहरू मिलेर रमाइलो गर्दै गयो त्यही नै अब एकदमै रमाइलै भन्नुपर्छ अब हामी बिस्तारै यो गन्तव्यहरूलाई छोड्दैछौँ होइन कस्तो लागिरहेछ अब यहाँ छोडेर जान त मन छैन है यहाँ अब बस्नै यहीँ बसौँ यहीँ मजाले चिसो पुरा चितवनमा गइसकेपछि अब गर्मी त बढी नै हाल्छ होइन अब अहिले जाडोको मौसम भएर जस ठिकै हुन्छ होला यहाँबाट अब हेरौँ अब जानै पर्ने हुन्छ बाध्यतावश होइन काम पनि छ घुम्दै गर्दाखेरि रमाइलो हुन्छ होइन इन्ट्रेस्टिङ हुन्छ माहौल यो माहौललाई छोड्न कसलाई मन लाग्छ तर परिस्थिति बाध्यता होइन व्यावहारिकता काम गर्नु पर्यो होइन त्यही धेरै कुराले चाहिँ फरक पार्छ ठिक छ धेरै धन्यवाद छ हस् धन्यवाद छ हामीले अब यो अदुवाबारीको झलुङ्गे पुलबाट चाहिँ बिदा लिने अनुमति चाहन्छौँ क्यामेरामा सुरज किरणको साथमा अनिल भट्टराई बागलुङ अदुवाबारी यात्राको टोली यति बेला बेनीमा आइपुगेको छ यो हामी उभिरहेको ठाउँ चाहिँ पर्वत जिल्लामा पर्छ भने अब यो पुल तरेर गइसके पछाडि म्याग्दी जिल्लामा हामी प्रवेश गर्छौँ म्याग्दीबाट उकालो लागिसके पछाडि हामी घाँसा हुँदै जमसो प्रस्थान गर्छौँ खास गरी मुस्ताङ जिल्लामा पर्दछ मुस्ताङ जिल्लामा हाम्रो गन्तव्य चाहिँ मुक्तिनाथ रहेको छ र मुक्तिनाथ हामी प्रवेश गर्ने हाम्रो योजना रहेको छ
अब तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य, यो बजार क्षेत्र हो। पारिपट्टि म्याग्दी बजार अलिकति छुन्छ, त्यो पनि बेनी पर्दछ भने यो पर्वत क्षेत्र रहेको छ। र यो पुल तरिसके पछाडि हामी चाहिँ म्याग्दी जिल्लामा प्रवेश गर्छौँ। म्याग्दी जिल्लाबाट चाहिँ बस मार्फत फेरि जमसमका लागि हामी प्रस्थान गर्नेछौँ। र हाम्रो गन्तव्य मुख्य निर्धारण हुने क्षेत्रमध्ये यो बेनी बजार पनि एक हो। खास गरी आन्तरिक पर्यटकहरू बेनी बजार हुँदै जमसम प्रस्थान गर्ने गर्दछन् र जमसम हुँदै मुक्तिनाथ दर्शन गर्न जाने गर्दछन्। घुम्न जाने पर्यटकहरू जमसमका लागि यहाँबाट प्रस्थान गर्नुहुन्छ। कतिपय साथीहरू गइसक्नु भएको पनि हुनसक्छ, कतिपय नयाँ साथीहरू जाने तयारी गर्दै हुनुहुन्छ भने अहिले कोभिड-19 को कारणले गर्दाखेरि मुक्तिनाथ प्रवेशमा रोक लगाइएको छ। यो जानकारी हामी दिन चाहन्छौँ। तर पनि तपाईँहरू घरमै बसेर पनि मुक्तिनाथ चाहिँ कस्तो रहेछ, त्यो गन्तव्य कस्तो रहेछ, बाटो कस्तो रहेछ, कति सहज कति असहज भन्ने जानकारी चाहिँ हामी यो भिडियो मार्फत दिँदै जानेछौँ। कालिका यात्रामा म अनिल भट्टराई छु, सहकर्मी सुरज किरण, तारण नेपाने, भीम महतो, हाम्रो टोली चाहिँ यति बेला मुस्ताङ प्रस्थान गर्ने तयारीमा रहेको छ। कालिका यात्राको टोली यति बेला म्याग्दी जिल्लाको बेनी नगरपालिकामा छ। हामी जमसम मुस्ताङ यात्राका लागि हिँडिरहेका छौँ र यो दृश्य हामीले कैद गर्नुपर्ने छ। तपाईँले देखिराख्नु भएको छ, हामी बेनी बजारबाट उकालो लाग्दैछौँ र हाम्रो किनारमा चाहिँ कालीगण्डकी नदी छ र यो कालीगण्डकीको छेउछेउै हामी चाहिँ गन्तव्यमा प्रस्थान गर्नेछौँ र हाम्रो गन्तव्य अलि सहज असहज जस्तो पनि भइराखेको छ, किनभने त्यो बाटोले पनि त्यो सहजता असहजतालाई निर्धारण गर्छ। कतिपय बाटोहरू चाहिँ ठिक छन्, कालोपत्रे छन् भने कतिपय बाटो चाहिँ पहिरोले गर्दाखेरि अझै पनि व्यवस्थित रूपमा सञ्चालन हुन नसकिरहेको हो कि अथवा अझै पनि चाहिँ समस्याहरू छन्, ती बाटो बनाउनु पर्ने आवश्यकता छ। अहिले पहिरो मात्रै पन्छाएर त्यसलाई सुचारू गरिएको अवस्था छ र पहाडको छेउै पनि हामी हिँड्नुपर्ने भएको हुनाले पहाडको पहिरो खसेर बाटोहरू चाहिँ अवरुद्ध भएका थिए, ती बाटोहरूलाई सुचारू गरिएको छ र यी ढुङ्गे चट्टानहरूले चाहिँ अलि जोखिम पनि निम्ताइरहेको छ। यो बाटोमा सुक्खा पहिरो खस्ने गर्दछ
कतिपय बाटाहरू जोखिमपूर्ण छन् र जोखिमपूर्ण बाटोलाई हामीले सोही अनुसार अगाडि बढाइरहेका छौँ। कालिका यात्रा हामी यति बेला गण्डकी प्रदेशमा छौँ र यो गण्डकी प्रदेशमा पर्यटकीय क्षेत्र खास गरी मुस्ताङ, जोमसोम, मुक्तिनाथलाई एकदम नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा नै सुप्रसिद्ध ठाउँको रूपमा लिइन्छ। भक्तजनहरू अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ आउने गर्दछन्। तर अहिले कोभिड-19 का कारणले गर्दाखेरि जुन गतिविधि पर्यटकीय रूपमा देखिनुपर्ने हो त्यो गतिविधिमा भने सुस्तता आएको पक्कै छ। बाटोमै पनि नियमित काम बाहेक मान्छेहरू हिँडेको हामीले देखिरहेका छैनौँ। हुन त यो दसैँ तिहार पछाडिको माहौल होला। आन्तरिक पर्यटकहरू जसरी दसैँ अगाडि, दसैँ पछाडि, तिहार अगाडि आइसकेका छन् र उनीहरूको चाहिँ भ्रमण सकिएको छ भन्ने रूपमा पनि यसलाई लिन सकिएला। तर पनि अन्तर्राष्ट्रिय रूपमा जसरी पर्यटकहरू नेपालमा चाहिँ अब आउनका लागि जुन खालको सरकारले सक्रियता देखाएको थियो त्यो सक्रियताको कार्यान्वयन ग्राउन्ड लेभलमा कतिको छ, जिरो लेभलमा कतिको छ, मैदानमा चाहिँ मान्छेहरू छन् कि छैनन् भन्ने हिसाबमा पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। अब हामी बेनीबाट जोमसोम प्रस्थान गर्नेछौँ। सम्भवतः जोमसोमभन्दा अगाडि घाँसा भन्ने स्थानमा त्यहाँ जोमसोममा कोभिड-19 देखिएका कारणले गर्दाखेरि जोमसोम सिल गरिएको भन्ने जानकारी छ अस्पष्ट रूपमा। हामी त्यो जानकारी त्यहाँ लिनेछौँ। सम्भव भएसम्म हामी जोमसोम यात्राका लागि अगाडि बढ्नेछौँ र हाम्रो अन्तिम बिन्दु मुक्तिनाथसम्मै रहेको छ। मन्दिर चाहिँ बन्द गरिएको छ तर मन्दिर दर्शनभन्दा अगाडि हामी पुग्ने लक्ष्य राखेका छौँ। हाम्रो यात्रा अब यहाँबाट अगाडि बढ्छ।
प्रवेश निषेध लेखिएको छ त्यसलाई हामीलाई मुस्किल छ र हामी निश्चितको सामना गर्दा गाह्रो भइरहेको पनि घुमेर बनाउने
कालिका यात्राको टोली यति बेला म्याग्दी जिल्लामा छ र हामी बेनीबाट मुस्ताङका लागि प्रस्थान गरिरहेका छौँ र यति बेला चाहिँ हामीले यो दृश्य कैद गर्नुपर्ने आवश्यकता ठानेर यो रूपसे झरनामा छौँ हामी यति बेला। तपाईँले देखिराख्नु भएको छ यो दृश्य, त्यो झरनाको सौन्दर्यता यति छ कि यो बाटो हुँदै जाने जो कोही यो झरनामा एक सेल्फी अथवा एउटा फोटो नखिचिकन जाँदैनन् अथवा एक झल्को नहेरिकन यो बाटो हिँड्दैनन्। त्यसैले पनि यसको महत्त्व बढी छ। तर विडम्बना यही झरना भएकै ठाउँमा चाहिँ ठुलो पहिरो गयो र अलिकति समस्याहरू पनि आयो। बाटोमा अलि असहजता सिर्जना भइरहेको छ र अलि बाटो पनि जोखिमपूर्ण छ। यो बाटो झरनाको माथिबाट चाहिँ बाटो निर्माण गरिएको छ र त्यही बाटो हुँदै उकालो लाग्नुपर्ने अवस्था छ। रूपसे झरनाको सुन्दरता हेर्नुहोस् तपाईँले कस्तो छ। माथिबाट पानी झरिरहेको छ, तलबाट यो कालीगण्डकी नदीमा गएर मिसिन्छ। बाटोमा झरना पर्छ, कति सहज छ बाटोमा हेर्नका लागि। अहिले कोभिड-19 का कारणले गर्दाखेरि धेरै पर्यटकहरू मुस्ताङका लागि आएनन्। जोमसममा कोभिड-19 का कारणले गर्दाखेरि जोमसम सिल गरिएको छ र मुक्तिनाथ प्रवेशका लागि निषेध गरिएको छ। यो केन्द्र सरकारको निर्णय अनुसार नै चाहिँ प्रभावित भएको छ। अब भने यो पर्यटकीय गन्तव्यहरूलाई सुचारू गर्नुपर्छ भन्ने आवश्यकता पनि खड्किरहेको छ। धेरै ठाउँबाट यस्ता मागहरू पनि आइरहेका छन्। सुन्दरताको कुरा गर्ने हो भने चिसो छ र झरनालाई हेरिरहँ जस्तो लाग्छ। झरना हेरिसके पछाडि एकदम रिफ्रेस भए जस्तो, फ्रेस भए जस्तो, पुनर्ताजगी भए जस्तो चाहिँ महसुस हुन्छ। हामी चितवन, पोखरा, पर्वत हुँदै मालडुङ्गा हुँदै बेनीबाट म्याग्दी हुँदै हामी घाँसा प्रवेश गर्नेछौँ। घाँसामा हामीलाई त्यहाँ प्रवेशका लागि अलि असहज छ भन्ने जानकारी हामीले पाएका छौँ र त्यहाँ प्रवेशका लागि हामीले मुस्ताङका प्रमुख जिल्लाधिकारीलाई पनि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र त्यहाँका सम्बन्धित निकायमा हामीले जानकारी गराएर कालिका यात्राको टोली अब मुस्ताङतर्फ प्रवेश गर्नेछ। त्योभन्दा अगाडि हामी घाँसामा गएर खाना खानेछौँ र त्यस पछाडि हाम्रो टोली मुस्ताङका लागि आज नै प्रवेश गर्नेछ। क्यामेरामा सुरज किरणका साथमा म अनिल भट्टराई, म्याग्दी।
सक्यो भने यो माहौललाई अझै कालिका यात्राको टोली यति बेला मुक्तिनाथको प्रवेशद्वारमा छ। हामी मुक्तिनाथको प्रवेशद्वारमा आइपुग्दै गर्दाखेरि यहाँबाट मुक्तिनाथ प्रवेशका लागि निषेध गरिएको छ। खास गरी कोभिड-19 को सङ्क्रमण पछिल्लो क्रममा मुस्ताङमा अलि तीव्र गतिका साथ फैलिएको हिसाबले पनि यो रोक लगाइएको भन्ने बुझिएको छ। खास गरी पर्यटकीय क्षेत्र मुक्तिनाथ दर्शनका लागि देश विदेशबाट धेरैजना दर्शनार्थीहरू आउने गर्दछन्। तपाईँले जुन दृश्य देखिराख्नु भएको छ यो दृश्य कैद गर्ने समयमा चाहिँ यति बेला हिउँ परिरहेको छ यो क्षेत्रमा र तपाईँहरूले हिउँ पनि देखिराख्नु भएको छ। माटोमा अलिअलि सेतो र उडी पनि राखेको छ हिउँ र पहाडमा चाहिँ अलि सेतामै हुन थालेको छ। चिसोले चाहिँ अब काम्ने समय चाहिँ सुरु भइरहेको छ। अब हामी यो दृश्य देखाइसके पछाडि जो जति मुक्तिनाथ आउनु भएको छैन, आउने इच्छा गरिराख्नु भएको छ, मुक्तिनाथ आउने इच्छा गर्नुभएकाहरूले कस्तो होला मुक्तिनाथ भन्ने एउटा कल्पना गरिराख्नु भएको होला। मुक्तिनाथ यस्तो छ जुन हामीले कैद गरिरहेका छौँ। यहाँबाट प्रवेश निषेध गरिएको छ। हामी पनि विशेष पास लिएर मात्र मुक्तिनाथ सम्मको यो दूरीलाई अगाडि बढाइरहेका हौँ। अब यहाँबाट अगाडि चाहिँ हामीलाई पनि निषेध गरिएको छ। त्यसैले अब हाम्रो यो टोली यहाँबाट फिर्ता हुनेछ। कागबेनी जोमसोम हुँदै हामी बेनीतर्फ लाग्नेछौँ र पोखरा हुँदै फेरि मुगलिन नारायणघाट सडक अन्तर्गत हामी फेरि नारायणघाट पुग्नेछौँ। यो टोलीमा सुरज किरण सहकर्मी, त्यस्तै गरी तारा नेउपाने, त्यस्तै गरी भीम महतो हामीसँग रहनु भएको छ र हाम्रो टोलीले बाटोमा के कस्तो दुःख हैरानी बेहोर्नु पर्यो र चाहिँ सडकको अवस्था कस्तो छ त्यो बारेमा पनि हामीले चाहिँ स्थलगत रूपमा जानकारी दिइरहेका छौँ तपाईँहरूलाई। अब हामीले यो विशेष कार्यक्रम यहीँबाट समापन भएको पनि जानकारी गराउन चाहन्छौँ। अलिकति जानकारी दिउँ। अहिले यो पर्यटकीय सिजन पनि हो, भ्रमणको सिजन भएको हिसाबले पनि हिउँ हेर्नका लागि, रमाइलो हेर्नका लागि, दर्शन गर्नका लागि मुक्तिनाथ आउनेहरूको लागि अब भने सहज हुनुपर्छ भन्ने माग चाहिँ भइराखेको छ। र यहाँ जति पनि चाहिँ होटल व्यवसाय गरेर बसिराख्नु भएको छ अथवा अन्य व्यवसाय गरेर बसिराख्नु भएको छ उहाँहरूलाई पनि अलि असहज भएको हामीले बुझिरहेका छौँ। उहाँहरूको प्रतिक्रियाहरू पनि हामीले लिइरहेका छौँ। लामो समय भयो र पनि व्यवसाय चाहिँ ठप्पको अवस्थामा छ, पलायन हुनुपर्ने अवस्था छ, व्यवसाय नै बन्द गरेर हिँड्नुपर्ने अवस्था छ। त्यसैले पनि अब यसका लागि तत्कालै पनि एउटा उपाय अपनाउनु पर्ने आवश्यकता देखिन्छ भने दीर्घकालीन रूपमा एउटा रणनीति सरकारले ल्याउनु पर्ने आवश्यकता पनि देखिन्छ। मुक्तिनाथ दर्शनका लागि आन्तरिक पर्यटक
अहिले आउन चाहन्छन्, अन्तर्राष्ट्रिय रूपमा त्यो खालको मापदण्ड तयार नभइसकेको हिसाबले पनि आन्तरिक पर्यटकलाई भए पनि भर्ती गर्नका लागि यो क्षेत्रलाई खुला गरिनुपर्दछ। क्यामेरामा सुरज किरणका साथमा अनिल भट्टराई, कालिका मिडिया, मुक्तिनाथ।